नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य मणि थापाले सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले र पार्टीको नेतृत्व अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने गरी पार्टीभित्र छलफल अघि बढेको बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच कार्य विभाजन हुने पनि बताएका छन्। उनले पार्टीभित्र अब कार्य विभाजनको अवधारणाबारे बहस सुरु भएको बताएका हुन्। थापाले नेकपाको नेतृत्वको दुई तिहाई बहुमतको सरकारले सही प्रस्तुति गर्न नसकेको हो कि भन्ने जिज्ञासा जनतामा पैदा भएको बताएका छन्। उनले नेकपाभित्र पनि केही कमजोरीहरू रहेको भन्दै जति सक्दो चाँडै पार्टी एकताले पूर्णता पाउने विश्वास व्यक्त गरेका छन्। एउटा जिम्मेवारी के नेकपा जान्छ यसो भनिरहँदा कमरेड केपी ओलीले सरकारको नेतृत्व गर्ने र कमरेड प्रचण्डले पार्टीको नेतृत्व गर्ने चरणमा नेकपा आउँछ र त्यसले समग्र नेकपामा एउटा नयाँ अवधारणाको डेभलप गर्नेछ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसको कुरा विभिन्न आवाजहरू उठेका छन्। दक्षिणतिरबाट पनि आवाज उठेका छन्, उत्तरतिरबाट पनि आवाज उठेका छन्। मैले यसो भनिरहँदा राइट इस्ट एङ्गलबाट र लेफ्ट एङ्गलबाट पनि आवाजहरू उठेका छन् र लेफ्ट एङ्गलबाट जो विप्लवजीले जो आवाजहरू उठाइराख्नु भएको छ, हामी निकट भविष्यमा विप्लवजीसँग फेरि हामी वार्ता गर्छौँ, संवाद गर्छौँ र उहाँलाई मूलधारमा ल्याउनुको निम्ति हामीले प्रयत्न गर्छौँ र ती प्रयत्नहरू भइ नै रहेका छन्। ती प्रयत्नहरूलाई हामीले कामयाबी बनाउँछौँ र अरू केही असन्तुष्टका आवाजहरू पनि बाहिर सुनिएका छन्, केही अराजताका स्वरहरू पनि केही छन्। ती स्वरहरूलाई हामी डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजभित्र रहेर नेपालको संविधान, नेपालको कानुन र प्रचलित प्रजातन्त्रका मूल्य मान्यताभित्र रहेर सबैलाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार छ। सरकारमा भएका केही मन्त्रीहरूको प्रस्तुति र कार्यशैली त्यति राम्रो नभएको भनेर बाहिर टिका टिप्पणी भइरहेको कुरा सत्य भएको सुनाउँदै अब फ्रेस युवाहरूलाई मन्त्री बनाउने पनि थापाले बताएका छन्।